फेसियलको कोर्सेस गराएको ल क्याटिङ गरेको क्याटिङ गर भेरी गुड त्यसपछि पन्चिङ गरिदेऊ मजाले हल्लाइदेऊ छालालाई च्याप्दै छोडिदिँदै फोरहेडमा पनि गर निधारमा फुल फेस भाइब्रेसन देऊ त भाइब्रेसन चाहिँ यसरी थर्किन्छ क्या मजाले जति हल्लियो त्यति क्रिम भित्र जान्छ अब प्रेस देऊ फुल फेस प्रेस देऊ प्रेस त्यस्तै छोड्दै क्या प्रेसमा चाहिँ अब आँखा एरियाको प्रेस देऊ त कहाँनिर भनेको थियो कि हड्डी आँखा वरिपरिको हड्डी कति हो हाम्रो त्यो प्रेस देऊ राउन्ड देऊ है आइब्रोसम्म एकदम राम्रो रिजल्ट आउँछ स्किनमा मसाज क्रिमले मसाज गर्दा एकदमै स्किनमा साइन आउँछ ल जलानको प्रेस याद छ त्यहाँको प्रेस हड्डीलाई हो त्यो तरिकाले चाहिँ कान पछाडिसम्म जानु अब लाइटली क्लिन गरिदेऊ ल एकदम राम्रो रिजल्ट आएछ